नमस्कार दर्शकबिन्द नवीन कृषि प्रविधि कार्यक्रमको आजको श्रृङ्खलामा स्वागत छ म सृजना पौडेल यस कार्यक्रममा हामी कृषि तथा पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीनतम प्रविधिहरू प्रस्तुत गर्ने गर्दछौँ आजको कार्यक्रम दुई चरणको हुनेछ पहिलो चरणमा हामी उन्नत प्याज खेती प्रविधि सम्बन्धी जानकारी दिनेछौँ भने दोस्रो चरणमा मुलाको बिउ उत्पादन सम्बन्धी प्रविधि रहनेछ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ प्याजको उन्नत खेती प्रविधिबाट भौगोलिक क्षेत्र अनुसार प्याजको जातीय छनौट कसरी गर्ने मर्खात व्यवस्थापन कसरी गर्ने र प्याज खेती गर्दा के कस्ता कुरामा ध्यान पुर्याउनु पर्दछ त भन्ने विभिन्न विषयमा जानकारी लिनको लागि आज हामी आइपुगेका छौँ तरकारी बाली विकास केन्द्र खुमलटार आउनुहोस् विज्ञसँग कुरा गरौँ प्याज एउटा हिउँदे बाली हो यो चाहिँ खास गरेर सलादको रूपमा र तरकारी प्रयोजनको रूपमा दैनिक हाम्रो भान्सामा पाक्ने गर्छ प्याजमा विभिन्न किसिमका भिटामिन क्यालसियमहरू पाइन्छ र यसमा औषधीय औषधीय गुण, गुण पनि भएकोले यसको चाहिँ खाद्यमा ठुलो महत्त्व रहेको छ प्याजमा एलायल प्रोपाइल डा दा, डाइसल्फाइड भन्ने एउटा एल्कोलाइड पाइन्छ जसले गर्दाखेरि प्याज पिरो हुने गर्छ भेराइटीमा चाहिँ नेपालमा प्रचलित भनेको रेड क्रियोल र नासिक फिफ्टी थ्री एग्रिफोन डार्क रेड यिनी चाहिँ मेजर भेराइटीहरू हुन् र हामीले चाहिँ हामीले हाम्रो चाहिँ स्रोत बिउ भनेको तरकारी बिउ उत्पादन केन्द्र रुकुमबाट चाहिँ हामीले स्रोत बिउ ल्याउने गर्छौँ तराईमा चाहिँ नासिक फिफ्टी थ्री बढी जान्छ जस्तो लाग्छ मलाई नासिक फिफ्टी थ्री अनि रेड क्रियोल पनि जान्छ प्याजको बिउ चाहिँ दुईदेखि तिन डिग्री सेन्टिग्रेडमा उम्रन थाल्छ र यसको राम्रो वृद्धि विकासको लागि चाहिँ दसदेखि अठार डिग्री टे टेम्परेचरमा राम्रो वृद्धि विकास हुन्छ बिउ रोप्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ दस सेन्टिमिटरको दुरीमा हामीले चाहिँ लाइन कोर्छौँ चा। लगातार रूपमा बिउ छ चा, बिउ छर्छौँ चा। र यसको डेप्थको हिसाबमा चाहिँ धेरै गहिराई पनि गर्न हुँदैन र धेरै सर्फेसमा पनि रोप्न हुँदैन किन भन्दा यसको जरा चाहिँ सर्फेस जरा छ तर धेरै माथि गऱ्यो भने चाहिँ यसले चाहिँ पछि आउने प्लान्टको चाहिँ जरा विकास हुन पाउँदैन धेरै गहिराइमा गऱ्यो भने यो बिउ चाहिँ कस्तो रहेछ भने यसको चाहिँ एकदम उछिटिएर उम्रिने बिउ हुँदै हुँदाखेरिमा धेरै गहिराईमा पनि रोप्ना हुँदैन र प्याजलाई खास गरेर हिउँदे आमा लगाइने हुँदाखेरिमा प्याजको ड्याङ बनाउँदाखेरि हामीले गहिरो बनाएर ड्याङ बनाउने गर्छौँ जसले त्यसको आशय के हो भन्दा मोइस्चर चाहिँ त्यसमा कन्जर्भ होस् भन्ने हिसाबले हामीले चाहिँ चाहिँ दबाई नर्सरी बनाउने गर्छौँ मल्चिङको सन्दर्भमा यसमा चाहिँ खास गरेर जर्मिनेसन गराउनको लागि चाहिँ मल्चिङ गर्ने हो यसलाई चाहिँ लाइट फो लाइट पऱ्यो भने चाहिँ यो चाहिँ जर्मिनेसन हुँदैन यो लाइट नपरोस् भन्नको लागि हामीले चाहिँ बोराले छोप्ने गर्छौँ र मोइस्चर पनि त्यो त्यो बोरा जुटको बोराले गर्दाखेरि मोइस्चर पनि कन्जर्भ भइरहन्छ यसबाट यसबाट तपाईँको पन्ध्र दिनमा चाहिँ बिउहरू टुसाउन थाल्छ र त्यसको बिउ बेर्ना तयार हुनको लागि चाहिँ दुईदेखि ढाई महिना लाग्छ प्याज रोप्दाखेरिमा लाइनदेखि लाइनको दुरी पन्ध्र सेन्टिमिटर र बोटदेखि बोटको दुरी दस सेन्टिमिटर कायम से गर्नुपर्छ यसरी गर्दाखेरिमा तपाईँको एक रोपनीमा पाँच सय चार सयदेखि पाँच सय ग्राम बिउ भयो भने एक रोपनी बिउलाई पुग्छ प्याजको चाहिँ प्रतिरोपनीको हिसाबले गर्दाखेरिमा दस इन्टु पन्ध्र सेन्टिमिटरको स्पेसिमिमा लगाउँदाखेरि तेत्तिस हजार तिन सय तेत्तिस बेर्नाहरू अटाउँछन् यसको मल खातको, हिसाबमा कुरा गर्दाखेरिमा अब मल खास गरेर बिरुवा माटोमा कति नाइट्रोजन फस्फरस पोटास लगायतका मलहरू छन् त्यसले फरक पार्छ तैपनि टेन्टेटिभ रूपमा चाहिँ चार किलो डिएपी तिन किलो युरिया र पाँच किलो जति पोटास भए पुग्छ एउटा साधारण टेन्टेटिभको हिसाबले कुरा गर्दाखेरिमा पोटास चाहिँ यो यो क्रपलाई बढी चाहिन्छ चाह। बल्बिङको बेलामा पोटास चाहिँ यसले बढी कन्जर्भ गर्ने मतलब लिने हुँदाखेरिमा कन्ज्युम गर्ने हुँदाखेरिमा पोटास चाहिँ अलिक बढी हाल्दा राम्रो हुन्छ फर्टिलाइजर त अब तपाईँको नर्सरी बेड प्रिपेरेसनलाई पनि चाहिन्छ चाह। र अन्तिम अवस्थामा हामीले जब बेर्नाहरू रोप्ने गर्छौँ त्यो बेलामा पनि माटोमा मैसा माटोमा मलहरूको मात्रा चाहिँ मिलाउनु पर्छ जसमा चाहिँ अब कम्पोस्टको चाहिँ आफैसँग एभाइलेबल जति कम्पोस्ट छ एक दुई टन प्रतिरोपनीको दरले गर्दा अझ राम्रो भयो यसमा चाहिँ सबभन्दा बढी पानी लाग्ने र विडिङ गर्न सबभन्दा बढी खर्च लाग्ने हुन्छ विडिङमा त अब तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ अब सानो सानो तपाईँको यो झार आइसकेका हुन्छ अब त्यो नर्सरी बेड अवस्थादेखि नै झारहरू आउनु सुरु गर्छ अब यसमा चाहिँ अब प्याज जस्तै खालको अब मोथेहरू आउँछ अनि अरू अरू प्याज जस्तै किसिमका विडहरू निस्किँदो रहेछ जसले गर्दा प्याज र झार चाहिँ छुट्याउनु पनि गाह्रो हुन्छ कति व्यवस्थामा र यसको सिजनको हिसाबले कुरा गर्दाखेरिमा पनि बिउ रोपेदेखि बल्ब लिन्जरीमा चाहिँ छ महिना समय लाग्ने हुन्छ जसले गर्दा यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ क्रप पनि हो पानी चाहिँ यसमा चाहिँ हामीले दैनिक जसो हाल्नुपर्छ जबसम्म बिरुवा मतलब रोप्ने लायक हुँदैनन् तबसम्म चाहिँ यसको लागि चाहिँ पानी चाहिँ यथेष्ट रूपमा दिनुपर्छ प्याजमा खास गरेर सुरुको अवस्थामा पानी एकदमै बढी चाहिन्छ चा। र बिस्तारै प्रडक्सनको हाफ स्टेजसम्म जाँदाखेरिमा पानीलाई बढाउँदै जानुपर्छ बल्ब अथवा गानो तयार भइसक्छ र अब खन्ने बेला हो भन्ने भइसकेपछि त्यो अवस्थामा चाहिँ पन्ध्र दिन पहिला पानी पनि दिन बन्द गर्नु गर्नुपऱ्यो र त्यसको डाँटलाई चाहिँ ढलाइदिनु पर्यो ढलाइदिनु पऱ्यो जसले गर्दाखेरि त्यसको चाहिँ जुन ड्राई म्याटर जुन छ त्यसको जुन खाद्य पदार्थ हुन्छ त्यसमा चाहिँ लामो समयसम्म टिकिराख्नुको लागि चाहिँ राम्रो हुन्छ र यो यो यो, यो गर्ने भनेको अब कमर्सियल हिसाबमा चाहिँ मेलिक हाइड्राजाइडले पनि प्रयोग गर्न सकिन्छ तर हामी साधारण किसान दाजुभाइले चाहिँ दिदीबहिनीहरूले के गर्न सक्नुहुन्छ भन्दा पन्ध्र दिन पहिला चाहिँ त्यो डाँठलाई जुन छ ढलाइदिएपछि त्यो आफै बिस्तारै चाहिँ त्यसमा चाहिँ ड्राइनेस आउन थाल्छ सुक्खापन आउँछ जसले गर्दा स्टोरेजमा लामो समयसम्म टिक्न सक्छ यसमा खास गरेर पर्पल ब्लच र र तपाईँ थ्रिप्सले दुःख दिन्छ रोग किराहरूको सन्दर्भमा यो पर्पल ब्लसको लागि चाहिँ हामीले कपर कपरक्सिक्लोराइड म्यान्कोजेब र कार्बन डाइजिम मिक्स भएको विषादीहरू प्रयोग गर्न सक्छौँ र यसमा इस, सबैभन्दा बढी दुःख दिने भनेको यी दुइटै दुईवटा रोग रोग र रो किरा मात्रै हुन् पर्पल ब्लच एउटा भयो अनि स्मर्ट एउटा लाग्छ अनि चाहिँ थ्रिप्सले एकदमै दुःख दिन्छ थ्रिप्सले चाहिँ त्यो पातबाट चाहिँ चुसेर चाहिँ एउटा टनल जस्तो बनाएको हुन्छ लिफमा भने पर्पल ब्लसमा चाहिँ खुसी विकास हुन्छ जसको लागि चाहिँ हामी चाहिँ सिस्टमिक विषादीहरू दिनुपर्ने हुनसक्छ हरियो प्याजको सन्दर्भमा खास गरेर हामीले अफसिजन प्याज निकाल्नुपर्ने हुन्छ खास गरेर दसैँ तिहारको बिचमा चाहिँ प्याजको बजारमा चाहिँ डिमान्ड बढिरहेको हुन्छ र त्यति बेला स्टक राखिएको प्याज पनि कम हुने र भारतबाट प्याज पनि नआउने प्रब्लमले गर्दाखेरिमा हामीले चाहिँ खास गरेर भदौको अन्तिममा नै बिउ राखिसक्नुपर्छ र हामीले यो अझ अझ अगाडि नै पनि गर्न सकिन्छ दसैँ तिहारभन्दा अगाडि नै अथवा अलिकति एक महिना पछाडिको हिसाबमा चाहिँ प्याजलाई निकाल्न सकिन्छ जसको लागि हाम्रो भेराइटी चाहिँ तपाईँको एग्रिफोन डार्क रेडलाई चाहिँ लिएको छ चा। यो भेराइटी चाहिँ खास गरेर हरियो प्याज खानको लागि प्रयोग गर्ने गरिन्छ कार्यक्रमको दोस्रो चरणमा मुलाको बिउ उत्पादन प्रविधि सम्बन्धी जानकारी दिँदैछौँ मुलाको बिउ उत्पादन गर्नको लागि मुलाको जरा पहिले उत्पादन गर्नुपर्दछ त्यसपछि बिउ उत्पादन गर्ने मुख्य जमिनमा त्यसलाई सारेर बिउ उत्पादन गर्नुपर्दछ यसरी बिउ उत्पादनको लागि जरा सार्दाखेरि के कस्ता कुरामा ध्यान पुर्याउनु पर्दछ जसले गर्दा बिउको जातीय शुद्धता र गुणस्तर कायम रहोस् यी विभिन्न पक्षमा जानकारी दिन आज हामीसँग हुनुहुन्छ बागवानी विकास अधिकृत सुस्मिता खनाल हामी अहिले यो मुलाको बिउ उत्पादन ब्लकमा रहेका छौँ यहाँ चाहिँ हामीले मिनुअर्ली जातको मुलाको बिउ उत्पादनको लागि यो जरा उखेलेर रोपेका छौँ यहाँ चाहिँ हामीले यो नार्कको हर्टिकल्चर डिभिजनबाट बिडर सिड लिएर आएर रा, मेन प्लटमा लगाएका थियौँ र त्यहाँबाट जातीय गुणहरूको आधारमा सेलेक्सन गरेर रा, राम्रा जातीय गुण भएका मुलाका जराहरू उखेलेर चाहिँ यो प्लटमा सारेका छौँ यो एउटा परसेचित बाली भएको हुनाले चाहिँ यसको पृथकता दूरी लगभग बिउको स्तर हेरिकन हजारदेखि सोह्र सय मिटरसम्म कायम गर्नुपर्ने हुन्छ किनभने हामीले पृथकता दूरीको ख्याल गरेनौँ भने यो चाहिँ अन्य बालीहरूसँग चाहिँ परागसेचन भएर उत्पादन हुने बिउको गुणस्तर घट्ने भएको हुनाले चाहिँ हामीले यसलाई ठाउँको उपलब्धताको आधारमा पृथकता दुरी चाहिँ त्यति धेरै मेन्टेन गर्न नसकेको हुनाले चाहिँ यो स्क्रिन यो नेटभित्र चाहिँ हामीले लगाएका छौँ बिउ लगाएको साठीदेखि पैँसठी दिन पश्चात मुला निकालेर चाहिँ जातीय गुणको आधारमा हामीले मुलालाई यता ट्रान्सप्लान्ट गरेका छौँ र यता ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ रोग नलागेका र जातीय गुण अनुसारका मुलाहरूलाई निकालेर त्यसको जरालाई चाहिँ हामीले व्यविस्टित दुई ग्राम प्रति लिटर पानीको घोलमा डुबाएर मात्र यहाँ ट्रान्सप्लान्ट गरेका छौँ यसो गर्दाखेरि चाहिँ माटोबाट सर्ने ढुसिजन्ने रोगहरू कम लागोस् र यो चाहिँ राम्रोसँग उत्पादन होस् भनेर यसो गरेका छौँ हाम्रो यो जरा सार्ने दुईवटा पद्धति रहेका छन् एउटा हामीले जरा काटेर रोप्छौँ भने अर्को जरा नकाटिकन रोप्ने गर्छौँ जरा काटेर रोप्दाखेरि चाहिँ जम्मा जो जराको एक तिहाई भाग काटेर फालिन्छ र जरा नकाटिकन रोप्ने पद्धतिमा चाहिँ सग्लो जरा नै रोप्ने गरिन्छ तर हामीले यहाँ चाहिँ यो जरालाई नकाटिकन रोपेका छौँ र यदि जरा काट्ने हो भनेदेखि चाहिँ एक तिहाई जति भाग जरा काटेर त्यसलाई चाहिँ दुषीनाशक विषादी बेबिस्टिन दुई ग्राम प्रति लिटर पानीको घोल बनाएर त्यसमा लगभग आधा घन्टा जति डिपिङ गरिसकेपछि अनि फिल्डमा हामीले चाहिँ रोप्ने गर्छौँ र यहाँ चाहिँ हामीले जरा काटेका छैनौँ यो रोप्दाखेरि अर्को ध्यान दिनुपर्ने विशेष कुरा भनेको चाहिँ यसलाई रोप्दाखेरि चाहिँ हामीले यसको पात पनि हटाउनुपर्ने हुन्छ यसमा चाहिँ पातहरू हटाएर बाँकी रहेको जति पनि पातहरू छन् फ्रेस पातहरू त्यसलाई चाहिँ यो भागबाट छ सेन्टिमिटर कायम गरेर बाँकी पातहरू हामीले काटेर हटाउँछौँ त्यसो गर्दाखेरि चाहिँ यो जरामा सञ्चित भएको खानेकुराहरू यो पातहरूमा वेस्टेज नहोस् र बाँकी यहाँबाट निस्किने नयाँ मुनाहरूले चाहिँ फ्रेसली त्यो खानेकुराहरूलाई हप्टे गर्न सकोस् र रा राम्रोसँग चाहिँ यसको राम्रोसँग सर्ने र रा वृद्धि विकास राम्रोसँग होस् भनेर रा यसो गरिएको हो बिउ उत्पादनको लागि हामीले यसरी जरा रोप्दै गर्दा चाहिँ एउटा बोटदेखि अर्को बोटसम्मको दुरी एक मिटर र एउटा लाइनदेखि अर्को लाइनसम्मको दुरी पनि एक मिटर कायम गर्नुपर्ने हुन्छ यसरी हामीले फराकिलो स्पेसिङ गराउँदा फराकिलो गरी बिरुवा रोप्दा चाहिँ भोलि पोलिनेसन गर्नको लागि पराक्सेचन गराउनको लागि चाहिँ अत्यन्तै सजिलो हुन्छ प्राङ्गारिक तथा रासायनिक मलहरू मिक्स राम्रोसँग मिक्सिङ गरिसकेपछि जुन यो जरा छ चा, यसलाई चाहिँ पैँतालिस डिग्रीको स्लोपमा छड्के बनाएर रोपेका छौँ यसरी छड्के बनाएर रोप्दाखेरि यसबाट निस्किने साइड जराहरू चाहिँ राम्रोसँग फैलिन पाउने र त्यसबाट पोषण तत्त्वहरू राम्रोसँग लिन पाउने भएको हुनाले भोलि यहाँबाट फुल फुल्दा र फल लाग्दाखेरि चाहिँ राम्रो गुणस्तर तथा राम्रो मात्रामा उत्पादन लिन सकिने भएको हुनाले चाहिँ हामीले यसो गरिएको हो हवस् त दर्शक वृन्द आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न नभुल्नुहोला सम्पर्क गर्ने ठेगाना स्क्रिनमा दिइएको छ आउँदो साता यस्तै नयाँ प्रविधियुक्त कार्यक्रम लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि सम्पूर्ण टिम लगायत म कार्यक्रम प्रस्तुत सृजना पौडेल पनि बिदा चाहन्छु नमस्कार <laughs> भगवान नेपालका सम्पूर्ण कृषकहरूलाई सरकारले सिफारिस गरेको र हावापानी सुहाउँदो तिम्रो लागि पनि विशेष कुरा मागेको छु नि त जति कानी खुसी गरे नि के भयो त आखिर मैले कुरा बुझिसके <laughs> <laughs> अनि

जन विक्रेताले नेपाल सरकारद्वारा सूचीकृत मात्र बिक्री कृषकले राष्ट्रिय बिउ बिजन समितिबाट सूचीकृत बिउ होइन बुझेर मात्र खरिद गरौं समृद्ध नेपालको आधार असल बिउ उत्पादन अपार नेपाल सरकार कृषि तथा पशु विकास मन्त्रालय कृषि सूचना तथा प्रशिक्षण केन्द्र